नमस्कार, अन्तर संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसी आजदेखि शुरू हुँदैछ। अहिले बिहान 8 बजेदेखि परीक्षा शुरू हुँदैछ र यो परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जनाइएको छ। आजको परीक्षामा 484,227 परीक्षार्थी सहभागी हुँदैछन् र सबैभन्दा बढ़ी विद्यार्थी काठमाडौँबाट परीक्षा दिँदैछन् भने मनाङबाट चाहिँ सबैभन्दा कम विद्यार्थी आजको परीक्षामा सहभागी हुँदैछन्। प्रदेशगत रूपमा बागमतीमा सबैभन्दा बढ़ी र कर्णालीमा सबैभन्दा कम विद्यार्थी छन्। जापानसहित देशभर 137 परीक्षा केन्द्र कायम गरिएको छ। जापानमा 14 विद्यार्थी छन्, एक परीक्षा केन्द्र कायम गरिएको छ। 50 जना दृष्टिविहीनलाई आफ्नै विद्यालयमा परीक्षा केन्द्रमा परीक्षा दिने व्यवस्था गरिएको छ भने परीक्षा हलभित्र संचारकर्मीलाई जान रोक लगाइएका कुराहरू पनि बाहिर आइरहेका छन्। आज यो परीक्षा कसरी सञ्चालन हुँदैछ, परीक्षाको तयारी कसरी गरियो र यो परीक्षा कुन रूपमा अगाडि बढ़ाइरहेछ लगायतका सन्दर्भमा कुराकानी गर्न परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, अब कसरी शुरू हुँदैछ? अब अहिले केही बेरमा 8 बजेदेखि परीक्षा शुरू हुँदैछ, यस वर्षको माध्यमिक शिक्षा परीक्षा कसरी शुरू हुँदैछ, तयारीहरू के गर्नुभयो? धन्यवाद रेडियो नेपाललाई। वास्तवमा आज 2079 साल चैत्र 17 गते, अहिले 6:35 भएको अवस्था छ। आजबाट नै, आज शुक्रबारको दिन 17 गते 8 बजेबाट अङ्ग्रेजी र वेद विद्याश्रमतर्फको संस्कृत विषयको अनिवार्य विषयको परीक्षा आज 8 बजेबाट सुरु हुने क्रममा छ। सम्पूर्ण हिसाबले परीक्षाको सम्पूर्ण हिसाबले पूर्व तयारी गर्नुपर्ने कामहरू सम्पन्न भएको अवस्था छ। वास्तवमा यो परीक्षा यसी माध्यमिक शिक्षा परीक्षाको लागि 77 जिल्लामा जिल्ला परीक्षा समन्वय समिति क्रियाशील छ। त्यसमा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा जिल्ला परीक्षा समन्वय समिति रहने प्रोभिजन छ। त्यसै गरेर प्रदेश स्तरमा प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूको नेतृत्वमा 5 सदस्यीय प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था छ। त्यो दुईटै समितिले आफआफ्नो जिल्ला, आफआफ्नो प्रदेश अन्तर्गतका जिल्लासँग समन्वय गर्ने, अनुगमन गर्ने, व्यवस्थापकीय भूमिका निर्वाह गर्ने, केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण गर्ने, ओरिएन्टेसन दिने, त्यस्तै गरेर पठाइयो यहाँबाट परीक्षा नियन्त्रण कार्यालयबाट पठाइएको प्रश्नपत्रलाई परीक्षा केन्द्रको नजिकमा रहेको सुरक्षा निकायमा पठाउने, परीक्षा सामग्री पठाउने, उत्तर पुस्तिकाहरू परीक्षा केन्द्रमा पठाउने, यी लगायतका कामहरू 15-16 गते नै सम्पन्न, पूर्ण रूपमा सम्पन्न भएको कुरा हामीलाई जानकारी भएको छ। त्यसैले 2037 परीक्षा केन्द्रमा, नेपालभित्र 2036 परीक्षा केन्द्र छन् भने एउटा केन्द्र जापानमा छ, जसमा 14 जना परीक्षार्थीहरू सहभागी हुँदैछन् र उहाँहरू सबैको लागि 2037 परीक्षा केन्द्रको लागि आवश्यकीय सम्पूर्ण व्यवस्थापकीय कार्यहरू सम्पन्न भइसकेको अवस्था छ। भनेपछि अब प्रश्न पत्रहरू परीक्षा केन्द्रहरूमा यति बेला पुगिसकेको अवस्था छ र कहीँ कतै चाहिँ परीक्षा यो सञ्चालनका लागि प्रश्नपत्र भएन, प्रश्नपत्र आइपुगेन भनेर परीक्षा स्थगित गर्नुपर्ने अवस्था अहिले देखिँदैन, होइन? छैन छैन, त्यो कुरालाई अस्ति 15 गते मात्रै राष्ट्रिय परीक्षा बोर्डको सर्वदलीय अध्यक्ष थियो, सदस्य सचिव थियो र त्यसपछि हामी परीक्षा नियन्त्रण कार्यालयका कर्मचारी समेतको चाहिँ उपस्थितिमा, सँगसँगै प्रदेश स्तरको मैले अघि निवेदन गरेँ, प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूहरू 7 जना, त्यस्तै गरेर शिक्षा विकास निर्देशनालयका 7 प्रदेशका शिक्षा विकास निर्देशनालयका निर्देशकज्यूहरू, त्यस्तै गरेर 77 जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यूहरू र राष्ट्रिय परीक्षा बोर्डका प्रदेश स्तरका कार्यालय र शाखा कार्यालयका कार्यालय प्रमुखज्यूहरू समेतको चाहिँ उपस्थितिमा हामीले जुम मिटिङ
5:30 बजेदेखि 7:30 बजेसम्म हामीले सञ्चालन गऱ्यौँ। सबै जोडिनु भएको अवस्था थियो। सचिवजीहरू, निर्देशकजीहरू, इकाइ प्रमुखजीहरू, उहाँहरूले आफ्नो जिल्ला, आफ्नो प्रदेशमा भए गरेका कुराहरू रिपोर्टिङ गर्नुभएको अवस्था छ। त्यहाँबाट उहाँहरूबाट हामीले अपडेट लिँदाखेरिमा कुनै किसिमको समस्या नभएको जानकारी प्राप्त भएको छ भने राष्ट्रिय परीक्षा बोर्डका सर्वे अध्यक्ष डाक्टर महाशङ्कर शर्माज्यू, त्यस्तै गरेर चाहिँ सदस्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू, सचिवज्यू शिक्षा मन्त्रालय लगायत उहाँहरूबाट चाहिँ यथोचित आवश्यकीय निर्देशन दिएको अवस्था छ भने परीक्षा नियन्त्रण कार्यालयले सबै परीक्षा केन्द्रहरूमा आवश्यकीय चाहिँ निर्देशन अनि त्यसपछि केन्द्राध्यक्ष निर्देशन पुस्तिका लगायतका सामग्रीहरू पठाइएको अवस्था छ। कुनै किसिमको चाहिँ अभाव खड्किएको अवस्था उहाँहरूबाट जानकारी आएको छैन। अब एसएलसी को जति यसको अलिकति भनौँ न यसको प्रचार प्रसार गरिन्थ्यो, एसीलाई अलिकति कम महत्व दिएको हो कि भन्ने पनि छँदैछ। सँगै अब विगतका परीक्षा हेर्दा विभिन्न जिल्लाहरूमा चाहिँ अलिकति अमर्यादित गतिविधिहरू पनि भएको देखिएको थियो र सामाजिक सञ्जालहरूमा चाहिँ होइन अब चिट चोराउन प्रयास गरिँदै गरेका जस्ता तस्विरहरू पनि आइरहेका थिए र कतिपय ठाउँमा त त्यो वास्तविकता पनि थियो। अब यस यो विगतको हेरेर यसपालि चाहिँ परीक्षालाई मर्यादित ढंगबाट सञ्चालन गर्नका लागि यहाँहरूले अब तयारी चाहिँ कसरी अगाडि बढाउनु भएको छ मर्यादित रूपमा परीक्षा सञ्चालन गर्नका लागि? धन्यवाद, अत्यन्त जेन्युइन क्वेशन छ। हो, अहिले गत विगतमा भए गरेका कहीँ कतै चाहिँ ल्याप्सेजहरू, कमजोरीहरूलाई मध्यनजर गर्छ, लेसन लर्न भन्छ नि, त्यसबाट सिकाइ गर्दै अब हरेक चाहिँ जिल्लाबाट प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायहरू अत्यन्त सचेतताका साथ अगाडि बढ्नु भएको कुरामा हामीले बुझेका छौँ। त्यस्तै गरेर प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय क्रियाशील रहेको अवस्था छ। त्यहाँ मैले अघि नै निवेदन गरिसकेँ कि शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूको नेतृत्वमा रहेको समिति छ र मैले कतिपय चाहिँ प्रदेशमा बुझेको छु र थाहा पाएको छु र मिडियामा पनि आएको छ, प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रदेश स्तरका जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू जो चाहिँ जिल्ला परिषद समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ, शान्ति सुरक्षाको स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, हो शान्ति सुरक्षाको बागडोर समातेको चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ, निकायको प्रमुख हुनुहुन्छ, उहाँहरूले एक आपसमा बसेर कसरी आफ्नो प्रदेशभित्रका जिल्लाहरूमा शान्ति सुरक्षा अमन चयन र निर्भयपूर्वक विद्यार्थीहरूले परीक्षा दिन सक्छन् भन्ने हिसाबमा एकदमै आचार संहिता निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने लगायतका कामहरू गर्नुभएको छ। कहीँ कतै त्यस्तो हुनेछ भन्ने कुरामा मैले कल्पना गरेको छैन। अब विद्यार्थीको प्रसंग जोडौं, परीक्षार्थीको, अब परीक्षार्थीहरू निर्धक्कका साथ उनीहरूले बिना तनाव चाहिँ आज परीक्षा केन्द्रमा बसेर परीक्षाको निर्धारित समयसम्म निर्धक्कका साथ परीक्षा दिन पाउने वातावरण छ त अहिले बनेको छ, त्यो बनाउनु भएको छ यहाँहरूले? त्यो 100% छ। पूर्ण रूपमा विद्यार्थीहरू निर्भयका साथ मनोबल, उच्च मनोबल लिएर कहीँ कतै कसैको चाहिँ डर त्रास मनमा नराखिकन परीक्षामा संलग्न हुने, जानेका कुराहरू निर्भयका साथ चाहिँ परीक्षामा लेख्न सक्ने वातावरण चाहिँ बनाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले 4,85,396 चाहिँ परीक्षार्थीहरू हुनुहुन्छ, अधिकतम संख्याको हिसाब गर्दाखेरिमा होला, एका चाहिँ अब चाहिँ कुनै कारणले आउन नसक्ने अवस्था पनि हुनसक्छ, तर त्यस्तो नहोस्। र 2037 परीक्षा केन्द्रबाट 4,85,396 चाहिँ भाइ बहिनीहरू परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरू, यहाँहरू निर्धक्कताका साथ कति पनि मनमा किञ्चित चाहिँ कुनै किसिमको डर त्रास भय नराख्नुहोस्। परीक्षा सामान्य हो, दिँदै आउनु भएको छ, 10 वर्षसम्म तपाईँहरूले त परीक्षा दिँदै आउनु भएको हो, त्यही खालको परीक्षा हो, खालि यो सार्वजनिक परीक्षा हो, अर्थात् पब्लिक चाहिँ एक्जाम भएको र देशैभरि राष्ट्रभरि नै एउटै खालको प्रश्नबाट, एउटै खालको भन्नुको मतलब एउटै चाहिँ मापदण्ड अथवा स्तरका चाहिँ प्रश्नबाट चाहिँ परीक्षा लिने, एउटै समयमा एकै दिन सबै ठाउँमा सबै विषयको त्यसरी चाहिँ लिने अवस्था भएको हुनाले यसलाई छुट्टै महत्त्व दिएको छुट्टै नै हो। तर पनि यो परीक्षालाई डरको रूपमा, त्रासको रूपमा र के नै भन्ने खालको चाहिँ हाउगुजीको रूपमा लिनु आवश्यक छैन। नियमित रूपमा तपाईँले परीक्षा दिनुभएको छ, यसलाई यसरी नै लिनुहोस् र आफ्नो चाहिँ क्षमतालाई अधिकतम रूपमा निर्भयका साथ
प्रस्तुत गर्नुहोस्, लेख्नुहोस् र सफलता प्राप्त गर्नुहोस्, म शुभकामना पनि भन्न चाहन्छु। अब मुलुकभर एकै समयमा एकैचोटि परीक्षा हुँदैछ, अब भौगोलिक हिसाबमा दुर्गम भागहरूमा दुर्गम भएका विद्यार्थीहरू पनि छन्, त्यतिकै अब हिमाली भेगमा त्यतिकै कष्टकर जनजीवन छँदैछ। अब यो हिसाबमा परीक्षा केन्द्रहरू कायम गर्दा चाहिँ यहाँहरूले त्यो विद्यार्थीलाई सहज हुने ढंगबाट कसरी मिलाउनु भएको छ? परीक्षा केन्द्रहरू चाहिँ कस्तो भनौँ न, यो परीक्षा केन्द्रका तोक्दा चाहिँ यसलाई के लाई आधार मान्नु भएको छ? अब दूरीको हिसाबमा घण्टौं हिँडेर जानुपर्ने अवस्था पनि छन् भौगोलिक हिसाबमा हाम्रा ठाउँहरू। यो पनि जेन्युइन क्वेसन हो र हामीले त्यसलाई एकदमै चाहिँ अब नजिकबाट हेरेका छौँ। खास गरेर परीक्षा केन्द्र निर्धारण गर्ने, केन्द्र अध्यक्ष नियुक्ति गर्ने एउटा गाइडलाइन छ, निर्देशिका छ, त्यसको परिधिभित्र रहेर जिल्ला परिषद समन्वय समितिले हरेक जिल्लामा, किनभने केन्द्रबाट गरिएका कामहरू त्रुटिपूर्ण हुन सक्छन्, त्यसैले प्रत्येक जिल्लामा आफ्नो परिवेश अनुसार विद्यार्थी संख्याको आधारमा, सुरक्षा निकायको आधारमा, भौतिक पूर्वाधारको चाहिँ हिसाबले र विद्यार्थी संख्याको हिसाबले यी सबै कुरालाई चाहिँ आधार मानेर जिल्ला परीक्षा समन्वय समिति, जसको चाहिँ सचिवालय शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ, साधिकको चाहिँ जिल्ला शिक्षा कार्यालय भनौँ, त्यो चाहिँ निकायले परीक्षा केन्द्रहरू निर्धारण गर्ने, केन्द्र अध्यक्षहरू नियुक्ति गर्ने काम गर्छ, ओरिएन्टेसन दिने काम गर्छ, जहाँसम्म पाएको हिसाबले असर नहोस् भन्ने हिसाबले राष्ट्रिय परीक्षा बोर्डले एउटा नीति तयार पार्यो। त्यो भनेको के त भन्दाखेरिमा, गत विगतमा प्राविधिक धारका विद्यार्थीहरू, जहाँ प्राविधिक धार र अन्य धारका चाहिँ पठन पाठन एउटै विद्यालय हुने गर्छ, त्यस्ता विद्यालयको हकमा प्राविधिक धारका विद्यार्थीहरूलाई छुट्टै सदरमुकाममा मात्रै केन्द्रित गरेर परीक्षा केन्द्र कायम गरिएको अवस्था थियो। तर यस वर्ष गत वर्ष 77 चाहिँ प्राविधिक धारका चाहिँ परीक्षा केन्द्र थिए भने, उनीहरूको लागि कायम गरिएको थियो भने, अहिले 463 चाहिँ परीक्षा केन्द्रहरू कायम गरिएको छ। यसबाट प्रष्ट हुन्छ कि उनीहरूको एक्सेस, उनीहरूलाई नजिक पाइक पर्ने गरी जहाँबाट अन्य चाहिँ विद्यार्थीले परीक्षा दिन्छन्, त्यही चाहिँ केन्द्रबाट प्राविधिक धारका परीक्षार्थीले पनि परीक्षा दिन सक्ने गरी उनीहरूको सहजताको लागि व्यवस्थापन गरिएको छ र त्यही अनुसारको केन्द्र निर्धारण गरेको छ, एउटा पक्ष। दोस्रो पक्ष भनेको दृष्टिबिन, जहाँ चाहिँ दृष्टिबिन स्रोत कक्षा सञ्चालन गरिएको अवस्था छ, सबैको लागि भन्दैन म, दृष्टिबिन स्रोत कक्षा, यहाँलाई थाहा होला स्रोत कक्षामा अध्ययनरत दृष्टिबिन विद्यार्थीका लागि त्यो विद्यालयको नजिकमा रहेको केन्द्रको उपकेन्द्र कायम गरेर उहाँहरूलाई त्यस्ता त्यहाँ दृष्टिबिन विद्यार्थीको लागि त्यही केन्द्रबाट, आफै पढेको केन्द्रबाट, आफै पढेको विद्यालयबाट परीक्षा दिन सक्ने गरी व्यवस्थापन गरिएको छ, ताकि नयाँ विद्यालय, नयाँ केन्द्रमा गएर, टाढा गएर अब चाहिँ दृष्टिबिन, अब चाहिँ भाइ बहिनीहरूले दुःख पाइराखेको अवस्थालाई राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष सोही विद्यालय आफै पढेको विद्यालयबाट परीक्षा दिन सक्ने गरी व्यवस्थापन गरिएको छ। यसले पक्कै पनि विद्यार्थीहरूलाई केही न केही राहत पुग्छ भन्नेमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय विश्वस्त छ। अब विगतका परीक्षाहरूमा, अब परीक्षा स्थलमा, परीक्षा केन्द्रमा अनुगमनका नाममा भनौँ न, विभिन्न शैक्षिक संस्थाहरूका प्रतिनिधिहरू त्यहाँ जाने र अभिभावकका प्रतिनिधिहरू पनि जाने एउटा परम्परा पनि थियो। यसले चाहिँ विद्यार्थीहरूले अलिकति डिस्टर्बको महसुस गरे भन्ने कुराहरू पनि बाहिर आएका थिए। अब यसपटक चाहिँ यहाँहरूले त्यो नियम पनि लागू गर्नु भएको छ कि बाहिरका मानिसहरूलाई यो परीक्षा कोठाभित्र चाहिँ प्रवेश गर्न नदिने, संचारकर्मीहरूलाई पनि प्रवेश गर्न नदिने कुराहरू बाहिर आएका छन्। यस सम्बन्धमा चाहिँ के भन्नुहुन्छ? अलिकति संचारकर्मीहरूलाई भित्र प्रवेश नदिँदा बाहिर जुन सूचना नागरिकले पाउनुपर्ने हो, त्यो कसरी, कुन ढंगबाट परीक्षा सञ्चालन भइरहेको छ, त्यो जान्न पाउनुपर्ने नागरिकको हक चाहिँ खोसियो कि भनेर एउटा टिप्पणी पनि गरिएको छ, यसमा के भन्नुहुन्छ यहाँ? हरेक कुराको सर, हरेक कुराको केही न केही राम्रो र राम्रो र नराम्रो पक्ष हुन्छ नै, त्यसमा दुविधा छैन। तर मूल कुरा के हो त भन्दा, विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा त्रास भय र उनीहरूको समय एक सेकेन्डको चाहिँ महत्त्व हुन्छ। यो बेला भनेको परीक्षार्थीको एक सेकेन्डको महत्त्व हुन्छ। जब हजुर हामी जो कोही पनि अनुगमनको नाममा, अनुगमन गर्नुपर्छ त्यसमा सन्देह छैन, तर अनुगमन गर्ने तरिका हुन्छ, एकैपटक धेरै चाहिँ हुल हुज्जत गरेर, धेरै चाहिँ अनुगमनकर्ताहरू परीक्षा हलमा पस्ने अनि त्यहाँबाट फोटो खिच्ने आदि इत्यादि गर्दाको अवस्थामा एउटा परीक्षार्थीको नाताले सोचौँ त,
एउटा नौलो मान्छे त्यहाँ भित्र जाँदाखेरिमा उनीहरूको ध्यान एकछिन उनीहरू अनुगमन गर्दा नौलो मान्छेतिर जान्छ, पाँच सात मिनट नै उनीहरूको समय बर्बाद हुन्छ। त्यति मात्र होइन, फोटो खिच्न लगाएर यताउता गर्न लाग्यो भनेदेखि सबैको ध्यान त्यो चाहिँ अब चाहिँ अनुगमनकर्ता अथवा फोटो खिच्ने व्यक्तितिर जान्छ। त्यसले गर्दाखेरि जुन रफ्तारमा जुन हिसाबले जुन लयका साथ विद्यार्थीहरूले लेख्दै गरेको अवस्था हुन्छ त्यसमा पक्कै पनि अवरोध सिर्जना गर्छ, डिस्टर्बेन्स हुन्छ। त्यो कुरोलाई राष्ट्रिय परीक्षा बोर्डले मध्यनजर गरेर श्रीमान सचिवज्यू शिक्षा मन्त्रालय लगायतको निर्देशनले के छ भन्दाखेरिमा अनुगमन गर्ने तर जिल्ला परिषद समन्वय समिति त्यहाँ क्रियाशील छ शिवराज साहबको नेतृत्वमा, त्यसै गरेर त्यहाँ चाहिँ प्रदेश सचिवको चाहिँ नेतृत्वमा समिति छ, त्यो चाहिँ प्रदेश सचिवको नेतृत्वमा भएको समितिले अनुगमन गर्छ, नियमन गर्छ, आवश्यक व्यवस्थापन गर्छ भने उहाँहरूबाट नै व्यवस्था राम्रो ढङ्गबाट विद्यार्थीलाई डिस्टर्ब नहुने गरी पास लिएर पास दिएर अनुगमन गराउने प्रोभिजन राखिया छ। त्यसैले अहिले विगतमा चाहिँ शिक्षा मन्त्रालयबाट सहसचिवज्यूहरूको नेतृत्वमा प्रदेश प्रदेशमा चाहिँ खटाइएको अवस्था अथवा तोकिएको अवस्था अनुगमन गरेको अवस्था थियो, तर यसलाई धेरै चाहिँ अब चाहिँ महत्त्व नदिकन उहाँहरूसँग उहाँहरूबाटै अघि मैले उल्लेख गरेका समितिमा नै बढी भर पर्नुपर्छ। स्थानीयबाटै स्थानीय सरकार छ, प्रत्येक पालिका क्रियाशील छ, उहाँहरूले समन्वय गर्नुभएको छ, त्यसै गरेर व्यवस्थापन गर्नुभएको छ, उहाँहरूकै चाहिँ समन्वय र व्यवस्थापनमा अनि कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुरामा राष्ट्रिय परीक्षा बोर्ड स्पष्ट छ। त्यसैले अनुगमनको सन्दर्भमा गर्दै नगर्ने होइन, कम गर्ने, थोरैबाट गर्ने, थोरैबाट गर्ने, जिल्ला र प्रदेशलाई बढी चाहिँ फोकस गर्ने र अधिकार दिने त्यो ढङ्गबाट भएको छ। केन्द्रबाट केही चाहिँ व्यक्तित्वहरू जानुहुन्छ तर नजानिएको तरिकाले अत्यन्त न्यून सङ्ख्यामा अनुगमनकर्ताहरू जानुहुन्छ। जहाँसम्म पत्रकार साथीहरू को कुरा छ, बाहिरबाट कम्पाउन्ड बाहिरबाट परिवेश हेर्ने हो, वातावरण हेर्ने हो, हुल हुज्जत हुन्छ कि कुन किसिमबाट अगाडि बढेको छ, कुन केन्द्रमा कस्तो छ भन्नेमा कुनै छेकछुन र रोकथोक रोग लगाइएको अवस्था चाहिँ होइन, तर हलभित्र गएर मैले अघि भनेका कुराहरू गर्न गर्न हुँदैन, नगर्नको लागि म हार्दिक अनुरोध गर्छु। नगर्दा राम्रो हुन्छ भन्ने कुरालाई यहाँहरू सबैले सायदै महसुस गर्नुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ। कुनै पनि हिसाबमा चाहिँ परीक्षार्थीलाई त्यहाँ बाधा नहोस्, परीक्षा दिनका लागि बाधा नहोस् भनेर त्यसतर्फ यहाँहरूले ध्यान दिनुभयो। अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी एसई परीक्षा, माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि शुरू हुँदैछ, अहिले बिहान 8 बजेदेखि, र यस विषयमा हामी परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठसँग कुराकानी गरिरहेका छौं। अब यसपालि भनौं जापानबाट पनि परीक्षा दिँदैछन्, 14 जना परीक्षार्थी एसईमा सहभागी हुँदैछन्, यसको व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ, यो आवश्यकता किन पर्यो? हो, जस्तो मैले अघि नै निवेदन गरेँ यहाँहरूको बिचमा, जम्मा जम्मी यस वर्ष 2037 परीक्षा केन्द्र छ, जुन चाहिँ 2036 नेपालभित्र 77 जिल्लामा कायम गरिएको अवस्था छ भने एउटा चाहिँ परीक्षा केन्द्र जापानमा हो। त्यो जापानमा झन्डै 450 जना विद्यार्थीहरू अध्ययनरत एभरेस्ट इन्टरनेसनल स्कुल जापान, जो जापानको टोकियोमा सञ्चालन छ, यो प्राइभेट स्तरको चाहिँ परीक्षा के विद्यालय हो। त्यो विद्यालयमा सञ्चालित परीक्षार्थीहरू परीक्षामा अध्ययनरत कक्षा 10 भनौँ 14 परीक्षार्थीहरू छन्, उहाँहरूको लागि उत्तर पुस्तिका पहिला नै पठाइएको अवस्था छ भने जहाँसम्म प्रश्नको कुरा छ, जस्तो आज नै अब 8 बजेबाट परीक्षा सुरु हुँदैछ, अब 8 बजेबाट सञ्चालन हुने परीक्षाको लागि विषयगत रूपमा आवश्यकता अनुसार 7:30 बजे नै हामीले केन्द्राध्यक्षको मेलमा सुरक्षित हिसाबले पठाउने व्यवस्था गर्छौँ, तदनुरूप परीक्षा चल्छ। अब परीक्षा सकिसकेपछि अब नतिजा महत्वपूर्ण हुन्छ, अब नतिजा पनि अलि ढिला हुने, अलि चाँडै भइदिए हुन्थ्यो भन्ने अभिभावक विद्यार्थीहरूको अपेक्षा पनि हुन्छ, अब यसलाई सम्बोधन गर्न यहाँहरूले तयारी कसरी अगाडि बढाउनुहुन्छ? होइन, यसलाई जति सक्दो छिटो नतिजा प्रकाशन गर्नको लागि हामी त्यही अनुसारको चाहिँ तयारी गरेका छौँ र गर्छौँ। त यसो भन्दै गर्दाखेरिमा त्रुटि रहित ढङ्गले परीक्षा नतिजा प्रकाशन गर्नुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसैले गत विगतमा जुन हिसाबले जति समयमा हुने गर्थ्यो त्यो सब सकेसम्म त्यो समय नकट्ने गरी र अझै छिटो परीक्षा फल दिने गरी हाम्रो चाहिँ काम अगाडि बढ्छ र त्यही अनुसार क्रियाशील हुन्छौँ र प्रदेश जिल्लाले गर्नपर्ने कामहरूलाई सूचीबद्ध गरेर तहाँबाट चाहिँ परीक्षण गराउने, त्यसपछि चाहिँ नतिजाको लागि गर्नपर्ने जति पनि कामहरू छ जिल्ला प्रदेश हुँदै केन्द्रले गर्नपर्ने परीक्षा नियन्त्रण कार्यालय केन्द्रले गर्नपर्ने कामहरूमा हामी
तदारुकका साथ लाग्छौं र शुद्ध नतिजा दिने हाम्रो प्रयत्न रहन्छ। हजुर, अब अन्त्यमा सहज ढंगबाट मर्यादित हिसाबमा परीक्षा सञ्चालन गर्ने जिम्मा यहाँहरूसँग छ, अब यो अभियानमा चाहिँ के भन्न चाहनुहुन्छ, कसको सहयोग महत्वपूर्ण हुन्छ, अभिभावक जीवहरूलाई के भन्नुहुन्छ? सबैभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मैले अघि नै भनिसकेँ 4,85,396 12,083 विद्यालयबाट सहभागी हुने क्रममा हुनुहुन्छ। तपाईँहरू निर्भयका साथ चाहिँ परीक्षालाई सामान्य रूपमा लिनुहोस्, अत्यन्त सामान्य रूपमा लिनुहोस्, यसलाई हाउबुझी नबनाउनुहोस्, नडराउनुहोस्, डराउनु आवश्यकै छैन। वर्षौँ वर्षसम्म तपाईँहरूले चाहिँ परीक्षा दिँदै आउनु भएको छ, परीक्षा त्यही नै हो, त्यस्तै खालकै हो है। अब रह्यो अभिभावकजीहरू, पटक्कै आफ्ना छोराछोरीहरूलाई हतोत्साहित नबनाउनुहोस्, मनोबल चाहिँ बढाइदिनुहोस् र समयमा परीक्षा केन्द्रमा पुग्ने वातावरण तयार पारिदिनुहोस् र कथम कदाचित राम्रो गर्छु भन्दा भन्दै पनि परीक्षार्थी भाइ बहिनीहरू छोराछोरीहरूले सोचे जस्तो परीक्षा गर्न नसकेको हुनसक्छ, लेख्न नसकेको अवस्था हुनसक्छ, तपाईँहरूले उनीहरूको आत्मबल पछिल्लो आउने विषयका लागि आत्मबल गिराउने खालको चाहिँ व्यवहार नगर्नुहोस्। यति पनि जानेनौ, यति पनि गरेनौ, यस्तो पनि हुन्छ लगायत भन्ने बानी हाम्रो छ के, त्यो होइन। गर्दा गर्दै कहिले काहीँ सोचे जस्तो नहुन पनि सक्छ, त्यो कुरालाई मध्यनजर गरेर अब घोडा चढ्ने मान्छे लड्न सक्छ भन्ने मान्यतामा अब उहाँहरूलाई ढाडस दिने र पछिल्लो आउने चाहिँ वर्षका अथवा परीक्षाका चाहिँ विषयका परीक्षाहरूको लागि उहाँहरूलाई आत्मबल बढाउने रोल प्ले गर्नुपर्छ जहाँसम्म भने। अर्कोतिर शान्ति सुरक्षा लगायतका कुराहरूमा जो जसको जे जे भूमिका छ त्यो भूमिकालाई र कार्यान्वयन गर्नको लागि अब सक्रियशील रहेको छ र त्यो सो अनुसार कार्यान्वयन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। नारायण श्रेष्ठज्यू, आजको लागि हामीसँग समय यति नै रह्यो, यो व्यस्तताका बावजुद पनि हामीसँग कुराकानीमा रहिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठ। आजदेखि अहिले बिहान 8 बजेदेखि शुरू हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा एसईको तयारी लगायतका सन्दर्भमा हामीसँग कुराकानी गर्नुहुँदै यसअघि आजको अन्तरसंवाद यति नै। प्राविधिक साथी काशीराम आचार्यलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु, नमस्कार।